नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। देउवा सरकारले ल्यायो प्रतिस्थापन विधेयक मार्फत 16 खर्ब 32 अर्बको लोकप्रिय बजेट। गरिबलाई 10-10 हजार बाँड्ने, दीर्घरोगीहरूलाई मासिक 5,000, खोपका लागि 5 अर्ब। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी एमालेको उग्र रूप। रोस्ट्रम घेराउदेखि कुर्सी तोडफोड, सांसदहरू एकअर्काको काँधमै चढेर सभामुखमाथि आक्रमणको प्रयास, अर्थमन्त्री निशानामा। प्रधानमन्त्री देउवा र एमसीसी की उपाध्यक्ष बीच भेटवार्ता। परियोजना पारित गराउने आश्वासन, सत्तारूढ दलहरूभित्रै सहमति नहुँदा संसदमा पेश गर्न सरकारलाई सकस। देउवा सरकार बनेको 60 दिन पूरा हुँदा पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएन। मन्त्रीमण्डल विस्तार पनि हुन नसक्दा जनताको काम ठप्प। 18 गतेबाट वडा अधिवेशन सुरु भए पनि कंग्रेसको विवाद समाधान भएन। नेता कार्यकर्ताको असन्तुष्टि चुलिँदै सभापतिकै जिल्लामा द्वन्द्व, कार्यतालिका फेरि परिवर्तन। अफगानिस्तान पूर्ण विघटनको जोखिममा रहेको संयुक्त राष्ट्रसङ्घको चेतावनी, अर्थ र सामाजिक व्यवस्था सङ्कटमा परेको ठहर। र नेपाल र पपुवा न्यू गिनी बीचको दोस्रो एकदिवसीय क्रिकेट ओमानमा जारी। पहिले ब्याटिङ गरेको नेपालका लागि रोहित पौडेलको अर्धशतकीय पारी। अब समाचार विस्तारमा। प्रतिस्थापन विधेयक मार्फत ओली सरकारले ल्याएको बजेटको आकार घटाएको छ। नेकपा एमालेका सांसदको नाराबाजी र अवरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट प्रस्तुत गरेका छन्। एक रिपोर्ट। सरकारले चालू आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट ल्याएको छ। यसअघि केपी शर्मा ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गर्दै अर्थमन्त्री जनार्दन शर्माले बजेट ल्याएका हुन्। कुल विनियोजन मध्ये चालुतर्फ 6 खर्ब 77 अर्ब 19 करोड, पुँजीगततर्फ 3 खर्ब 78 अर्ब 10 करोड र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 89 अर्ब 44 करोड र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 खर्ब 87 अर्ब 30 करोड रहेको उनले जानकारी दिए। चालू आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 16 खर्ब 32 अर्ब 83 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये सङ्घले खर्च गर्ने चालुतर्फको रु 6 खर्ब 77 अर्ब 19 करोड अर्थात् 41.42%, पुँजीगत तर्फ रु 3 खर्ब 78 अर्ब 10 करोड अर्थात् 23.16%, वित्तीय व्यवस्था तर्फ रु 1 खर्ब 89 अर्ब 44 करोड अर्थात् 11.60% र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 3 खर्ब 87 अर्ब 30 करोड अर्थात् 23.72% रहेको छ। यसअघि गत जेठ 15 मा तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अध्यादेशबाट 16 खर्ब 47 अर्ब रुपैयाँको बजेट ल्याएका थिए। त्यसमा चालुतर्फ 6 खर्ब 68 अर्ब, पुँजीगततर्फ 3 खर्ब 74 अर्ब र वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 7 अर्ब विनियोजन गरिएको थियो। सरकारले 5 लाख गरिबलाई 10,000 का दरले रकम दिने घोषणा गरेको छ। प्रतिस्थापन विधेयक पेश गर्दै कोरोना महामारी लगायतले काम गुमाएका गरिब परिवारलाई 10,000 का दरले रकम दिने घोषणा गरिएको हो। औपचारिक तथा असङ्गठित क्षेत्रका गरिब र विपन्नलाई एकपटकका लागि प्रति परिवार 10,000 का दरले अनुदान रकम दिने घोषणा सरकारले गरेको छ। सरकारले दीर्घरोगीहरूलाई मासिक 5,000 का दरले रकम दिने भएको छ। क्यान्सर, मृगौला रोग लगायतका गम्भीर प्रकृतिका बिरामीलाई मासिक 5,000 रकम दिन लागि हो। कोरोना विरुद्ध खोप खरिदका लागि थप 5 अर्ब विनियोजन भएको छ। बैठक इन्धन लगायतका भत्ता कटौती गर्दै कोरोना खोप खरिद गर्न 5 अर्ब विनियोजन गरेको अर्थमन्त्रीले बताए। त्यसका लागि बैठक, सेमिनार र भ्रमण भत्तामा 10% कटौती गरिएको छ। चालू खर्चतर्फ बैठक भत्ता, इन्धन मर्मत, कर्मचारी तालिम खर्च, सिप विकास तथा जनचेतना तालिम र गोष्ठी सम्बन्धी खर्च, कार्यक्रम अनुगमन मूल्याङ्कन खर्च, भ्रमण खर्च, विविध कार्यक्रम खर्च शीर्षकमा न्यूनतम 10% दरले बजेट कटौती गरेको छु र यसरी खर्च कटौती गर्दा तत्काल बचत हुन जाने देखिएको 5 अरब कोभिड-19 को खोप खरिदका लागि उपयोग गर्ने प्रबन्ध मिलाएको छु। गरिबी हटाउन 3 महिनाभित्र विस्तृत योजना तयार पार्ने बजेटमा भनिएको छ।
प्रतिस्थापन विधेयकको प्रमुख उद्देश्य नै बहुआयामिक गरिबी न्यूनीकरण राखिएको छ। विपन्न परिवारलाई काठमाडौँका 10 ठाउँमा खाना खुवाइने भएको छ। राजनीतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्नेहरूलाई मासिक 3,000 रुपियाँ भत्ता दिने घोषणा बजेट मार्फत गरिएको छ। जनआन्दोलन, मधेस आन्दोलन लगायतका सम्पूर्ण राजनीतिक आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने शहीद परिवारलाई 3,000 भत्ता उपलब्ध गराउने घोषणा बजेट मार्फत भएको छ। बजेटले ब्याज अनुदानको सहुलियतपूर्ण कर्जा कार्यक्रमलाई विस्तार गर्ने भएको छ। बिना धितोको ब्याज अनुदानको सहुलियतपूर्ण कर्जा विस्तार गर्दै युवाहरूलाई सिप तथा उद्यमशीलता तालिममा प्राथमिकता दिएर वाणिज्य बैंकका शाखालाई प्रत्येक पालिकामा कम्तीमा 500 बेरोजगार युवालाई सहुलियत कर्जा दिन स्वरोजगार बनाउने अर्थमन्त्री शर्माले बताए। व्यवसायिक, कृषि, युवा उद्यम, महिला उद्यम, वैदेशिक रोजगारबाट फर्किएका व्यक्ति, दलित समुदाय, व्यवसाय विकास कार्य लगायतका उत्पादनका क्षेत्रमा स्वरोजगार बनाउन बिना धितो प्रदान गरिने सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान कार्यक्रममा विस्तार गरेको छु। यस्ता युवाहरूलाई सिप तथा उद्यमशीलता तालिममा प्राथमिकता दिई वाणिज्य बैंकका शाखाहरूलाई प्रत्यक्ष पालिकामा कम्तीमा 500 बेरोजगार युवाहरूलाई यस्तो ऋण प्रवाह गरी स्वरोजगार बनाउने व्यवस्था मिलाएको छु। कृषि तथा पशुपन्छी बीमाको अनुदान बढाइएको छ। यसअघि 50% रहेको कृषि तथा पशुपन्छी बीमाको प्रिमियम 80% पुर्याइने अर्थमन्त्री जनार्दन शर्माले बजेट वक्तव्यमा बताएका छन्। सरकारले आज प्रतिस्थापन विधेयक प्रस्तुत गर्दा विवादित र रोचक दृश्य देखियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदले रोस्ट्रम घेराउ गरे। सभामुख विरुद्ध नाराबाजी मात्रै होइन, आक्रमणकै प्रयास भयो। मर्यादा पालकको बल प्रयोग गरेर सञ्चालन गरिएको प्रतिनिधि सभाको बैठक कस्तो रह्यो त? एक रिपोर्ट। संसदमा शुक्रबार विपक्षीको लगातारको विरोध र होहल्लाबीच अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक प्रस्तुत गरे। विपक्षीको लगातारको विरोधलाई बेवास्ता गर्दै सत्ता पक्षलाई संसदको बिजनेस अगाडि बढाइरहेको हो। विपक्षी दल नेकपा एमालेका सांसदहरू रोस्टममा पुगेर अर्थमन्त्रीलाई रोक्ने प्रयास गरेका थिए। त्यस क्रममा अर्थमन्त्री जनार्दन शर्मा एमालेका सांसदलाई छलेर दौडिँदै रोस्टमसम्म पुग्नु परेको थियो। सर्वप्रथम मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई प्रतिनिधि सभा नियमावली 2075 को नियम 149 को उपनियम 1 र 5 बमोजिम आर्थिक विधेयक 2078 विनियोजन विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 प्रस्तुत गर्न अनुमति दिन्छु। विनियोजन विधेयक र बजेटसँग सम्बन्धित आश्रित आर्थिक अध्यादेश र राष्ट्र ऋण उठाउने अध्यादेश स्वीकृत गरेसँगै अर्थमन्त्री शर्माले प्रतिस्थापन विधेयक पनि पेश गरेका हुन्। संसदबाट अध्यादेश स्वीकृत भएसँगै सरकारले हतार हतार सचिवालयमा प्रतिस्थापन विधेयक दर्ता गरेको थियो। सामान्य अवस्थामा सरकारी विधेयक सदनमा पेश हुन 5 दिन कुर्नुपर्ने भए पनि नियम निलम्बन गरेर शुक्रबार नै पेश गर्ने गरी कार्यसूची निकालिएको थियो। यसरी सत्तापक्षले पेलेरै जान खोजेपछि प्रतिपक्ष एमालेका सांसदहरू रुष्ट बनेका थिए। एमाले सांसद रेखा झाले त संसदमा माइकले हानेर सभामुख अग्नि सापकोटाको टाउको फुटाउन खोजेको र एमाले अध्यक्ष केपी शर्मा ओलीले रोकेको प्रतिक्रिया दिएकी छन्। हुलदङ्गाका बीच संसदमा खसेको माइक टिप्नै लाग्दा ओलीले उनलाई रोकेका थिए। हामीले जे पाए त्यसले टाउको फुटाउने हामीले स्वतन्त्र थियौँ, फुटाइदिन्थ्यौँ हामीले। त्यो संसदीय मर्यादा हामीले पहिला गल्ती कसले गरेको? चोरबाटबाट चाहिँ त्यो विधेयक ल्याउन मिल्छ? माइकले हान्ने हो त्यो सभामुखलाई हान्थ्यो, अर्थमन्त्रीलाई हान्थ्यो। एमाले सांसदहरूले शुक्रबार धकेल गर्दा कांग्रेस सांसदहरू बस्ने कुर्सी समेत भाँचिएका छन्। कांग्रेसका सांसदहरू शशाङ्क कोइराला र प्रकाशमान सिंह बस्ने कुर्सी भाँचिएका हुन्। पूर्व वनमन्त्री नारदमुनि राणा थारू, पूर्व सहायक मन्त्री आशा विक र नरबहादुर धामीले एमालेकै अन्य सांसदको बुइमा चढेर रोस्टमतर्फ जान खोजेका थिए। उनीहरूलाई मर्यादा पालकले रोक्न हम्मे परेको थियो। कोभिड-19 का कारण शिथिल भएको अर्थतन्त्रलाई गतिशील र चलायमान बनाउन वर्तमान सरकार गठन पश्चात राजनीतिक प्राथमिकता दिई वाणिज्य बैंकका शाखाहरूलाई प्रत्यक्ष पालिका गरी जनशक्ति उत्पादन गर्न, प्रविधिमा पहुँच अभिवृद्धि गर्दै शिक्षाको गुणस्तर सुधार गर्न, प्रत्येक प्रदेशमा कम्तीमा एउटा शैक्षिक उत्कृष्टता केन्द्र स्थापना। अर्थमन्त्री शर्माले विपक्षीको लगातारको विरोधलाई सुनेको नसुनै गर्दै प्रतिस्थापन विधेयक प्रस्तुत गरेका हुन्। विपक्षीको सभा लगातारको विरोध र होहल्ला बीच नै प्रतिस्थापन विधेयक प्रस्तुत गरिएपछि संसद बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। सरकारले संशोधित बजेट ल्याएपछि संसदमा ठूलै विवाद भयो। संसद बैठकपछि बाहिरिँदै गर्दा हामीले सत्तापक्ष र प्रतिपक्षका सांसदहरूको प्रतिक्रिया लिएका छौं। के भन्छन् त उनीहरू? हेरौं आजको आम विचारमा।
अरू यो संसदले संविधानले ऐन नियम कानुनले चिनेको सांसद मान्दिनँ भनेर भन्नुहुन्छ त्यो दिनसम्म संसद यसरी चल्ने भन्दा म अर्को बाटो देख्दिनँ। किन सबैको सरकारको विषय हो यो चाहिँ एउटा प्रिन्सिपल के हो भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेपछि जनताका प्रतिनिधिले कर लाउन पाउँछन्, जनताका प्रतिनिधिले छलफल नगरिकन त्यसमा हामीले अगाडि ल्यायौँ भने प्रिन्सिपलले पनि त्यो उचित कुरा होइन। वातावरण बनाएर ल्याउनु पर्थ्यो र त्यो हतार पनि थिएन, आजको आजै गर्नुपर्ने कुरा पनि थिएन। त्यो समय अलिकति लिएर सर्वदलीय छलफल सहमतिबाट गरेको भए धेरै राम्रो हुन्थ्यो। सभामुखलाई यति मात्रै दिइएको छ कि उनलाई टाइम त 15 दिनको छ, तर त्यो टाइममा उनको चाहिँ एकरूपता देखियो त सभामुखको। उनी पक्षपाती भए, उनी निष्पक्ष हुनुपर्ने व्यक्ति हो। दुनियाँमा त यस्तो हुन्छ कि सभामुखलाई पछिल्लो आउँदो इलेक्सनमा उसको विरुद्धमा कसैले कुनै पार्टीले उम्मेदवार पनि उठाउँदैन। तर हाम्रो सभामुखलाई हामीले सभामुख मान्न सक्दैनौँ, किनभने उहाँले दलै पछि फरक व्यवहार गर्नुभयो। त्यो सभामुखको कुर्सी अग्निप्रसाद सापकोटाको कुर्सी होइन। आज संसदमा त्यत्रो आवाज उठाइराख्दाखेरि पनि देशको महत्त्वपूर्ण विषयहरूमा पनि कम्तीमा कार्यव्यवस्था परामर्श समितिको पनि छलफल नगरिकन, बैठक नगरिकन, परामर्श नगरिकन, प्रमुख प्रतिपक्षलाई साथ नलिकन संसद यो तरिकाले गर्यो भनेपछि तिनीहरूको शैली के हो भनेपछि 10 वर्ष जनयुद्धको गुरिल्ला पाडाबाट देशलाई अन्य बन्दी बनाउने रणनीतिको साथ चाहिँ सभामुखले जुन कार्य गर्नुभएको छ यो संसदीय मर्यादाको धज्जी उडाउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र एमसिसीकी उपाध्यक्ष फतिमा सुमार बीच भेटवार्ता भएको छ। भेटमा उपाध्यक्षले प्रधानमन्त्रीलाई एमसिसी परियोजना पारित गराउनु पर्नेमा जोड दिएकी थिइन्। जवाफमा देउवाले संसदबाट अनुमोदन गराउने आश्वासन त दिए, तर सत्तारूढ दलहरूभित्रै सहमति नहुँदा संसदमा पेश गर्न सरकारलाई सकस परेको छ। एक रिपोर्ट। नेपाल आएको पहिलो दिन नै एमसिसीकी उपाध्यक्ष फातिमा सुमारको पहिलो भेट प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भयो। सरकारको नेतृत्व गर्दा एमसिसी कम्प्याक्टको खुलेर समर्थन गर्ने गरेका नेता ओलीले सुमारको आशा अनुरूपको जवाफ दिएनन्। आफ्नो भ्रमणमा ओलीलाई पहिलो महत्त्व दिनु सुमारको बाध्यता पनि थियो। ओलीबाट सकारात्मक जवाफ आएको खण्डमा संसदको यही अधिवेशनबाट सम्झौता भइसकेको एमसिसी परियोजना पारित हुने बलियो आधार तयार बन्थ्यो। तर राजनीतिका चतुर खेलाडी ओलीले अमेरिकाले खोजे झै जवाफ दिएनन्। ओली एमसिसी परियोजनासँगै आफ्ना केही राजनीतिक चाल समेत सफल बनाउन चाहन्छन्, जसमा वर्तमान सत्ता गठबन्धनमा भाजो ल्याउनु उनको प्रमुख लक्ष्य रहेको कसैसँग लुकेको छैन। ओलीबाट खोजे जस्तो जवाफ नपाएपछि सुमारको टोली सत्ता गठबन्धनको प्रमुख सहयात्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्न पुगेको थियो। भर्खरै एमालेबाट विभाजित नेपालले आफ्नो राजनीतिक भविष्यलाई दाउमा राखेर एमसिसी परियोजना अनुमोदन गराउँछु भन्ने जवाफको अपेक्षा सायद सुमारले पनि राखेकी थिएनन्। एमसिसी कम्प्याक्ट अमेरिकाको हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गत रहेको तथा यो परियोजनाको लेखा परीक्षण नेपाल सरकारले गर्न नपाउने जस्ता प्रावधान समावेश रहेको भन्दै सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेस बाहेक सबै दल अहिले विरोधमा छन्। नेपालमा एमसिसी परियोजना विरुद्ध बढ्दो जनआक्रोशलाई व्यवस्था गरेर जान सक्ने अपेक्षा भर्खरै गठन भएर जनाधार तयार पार्ने प्रयासमा रहेको राजनीतिक दलसँग राख्न पनि सकिँदैन। यद्यपि बिहिबार सुमारले सबैभन्दा लामो समय छलफल गरेको नेता माधव नेपाल नै थिए। सुमारले भ्रमणको पहिलो दिन नै जसपाका अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराईसँग पनि भेट गरिन्। ओलीलाई निवासमा र नेपाललाई सिंहदरबारमा भेट्न गएकी सुमारले यादव र भट्टराईलाई भने मेरियट होटलमा भेटका लागि बोलाइन्। बिहिबार भेटेका नेतामध्ये यादव र भट्टराईले सुमारलाई एमसिसी परियोजना संसदबाट पारित गराउन केही सकारात्मक सन्देश दिएका थिए। पहिलो दिनको भेटमा नै नेपालमा एमसिसी परियोजनाको लागू हुन सक्ने बारे अमेरिकी टोलीमा आशंका बढेको छ। स्रोतका अनुसार सुमारले संसदको यसै अधिवेशनबाट पारित हुन नसकेको खण्डमा सम्झौता भइसकेको एमसिसी परियोजना फिर्ता लैजाने धम्की समेत दिएकी थिइन्। सरकारले एमसिसीलाई लेखेको पत्रको चित्त बुझ्दो जवाफ नआएपछि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा संशोधन बिना कुनै पनि हालतमा यो परियोजना संसदको यसै अधिवेशनबाट पारित गराउन नहुने पक्षमा उभिएका छन्। सत्ता गठबन्धनमै रहेको जसपा भने केही लचिलो देखिएको छ। उता अमेरिकाको कांग्रेसबाट पारित भइसकेको सम्झौता फेरि संशोधन हुन नसक्ने जवाफ अमेरिकाले दिइसकेको छ। साथै नेपालमा चित्त नबुझाइएका कतिपय बुदामा अमेरिकाले स्पष्ट पार्ने प्रयास समेत गरेको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुमारसँगको शुक्रबारको भेटमा समेत घुमाउरो पाराले एमसिसी पारित नगर्ने सन्देश दिएका छन्। उता प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी परियोजना संसदबाट पारित गराउन लागि परिरहेको जानकारी अमेरिकालाई दिँदै आएका छन्। आफ्नो अघिल्लो कार्यकालमा अमेरिकी सरकारसँग सम्झौता गरिएको एमसिसी कम्प्याक्टलाई जसरी भए पनि लागू गर्नुपर्ने पक्षमा देउवा छन्।
तर सहयोगी र विरोधी दलको धारणाका कारण प्रधानमन्त्री देउबा समेत अहिले विलकबन्दमा परेका छन्। उता सुमार पनि अहिलेसम्मको भेटघाटबाट नेपालमा एमसीसी परियोजना लागू हुन नसक्ने हो कि भन्ने धारणामा पुगेको बताइन्छ। राजनैतिक भेटघाटमा समेत उनले आफ्नो मनको कुरा बताइसकेकी छन्। एमसीसी परियोजनाको समर्थन गर्नेहरू भने विगतमा अरूढ तेस्रो आयोजना फर्काएर गरिएको राष्ट्रघाती कदम फेरि दोहोरिन नहुने वकालत गर्छन्। तर एमसीसी परियोजनाको विरोध गरिरहेकाहरू कुनै पनि हालतमा नेपाललाई शक्ति राष्ट्रको सैन्य अखडा बनाउन नहुने बताइरहेका छन्। एमसीसीका बारेमा जे जस्ता तर्क वितर्क गरिए पनि सुमारको टोली नेपालीबाट प्रसन्न भएर जाने सम्भावना भने कमजोर बन्दै गएको छ। राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले यथास्थितिमा एमसीसी संसदबाट पारित गर्न नहुने बताएका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै लोहनीले एमसीसी सम्झौतामा रहेका कतिपय प्रावधानबारे स्पष्ट हुनुपर्ने भएकाले नेपाल सरकारले लेटर अफ एक्सचेन्ज गर्नुपर्ने पनि सुझाव दिए। लोहनीले नेपाल शक्ति राष्ट्रहरूको बीचमा रहेकोले विशेष सावधानी अपनाएर अघि बढ्नुपर्ने धारणा राखे। उनले सम्झौताको कार्यान्वयनको क्रममा अमेरिकाको वर्तमान कानून र भविष्यमा बन्ने अमेरिकाको कानून पनि लागू हुनेछ भनिएकोमा आपत्ति जनाए। एमसीसी नेपालले काम गर्दा पनि एमसीसीको स्वीकृति लिनुपर्ने प्रावधान राखिएको पनि उनले जानकारी दिए। लोहनीले नेपालले शान्त कूटनीतिक अपनाएर अमेरिकाको पनि विश्वास लिएर एमसीसी सम्झौता परिमार्जन गर्नुपर्ने सुझाव दिएका छन्। अमेरिका मित्र राष्ट्रहरूसित बसेर कुराकानी गर्नुहोस् र यो चाहिँ हामीलाई भएन, यसमा चाहिँ कसरी तपाईँले व्याख्या गर्ने, कसरी सुधार गर्ने भन्ने कुरामा उनीहरूसित बसेर एउटा निचोडमा पुगेर लेटर अफ एक्सचेन्जको माध्यमद्वारा एउटा निर्णयमा पुग्नुहोस्। फरक प्रसङ्गमा उनले आफ्नो पार्टी अब महाधिवेशनको तयारीमा जुटेको जानकारी दिए। आफूहरूले मुलुकमा संवैधानिक राज संस्था आवश्यकता रहेको कुरा उठाउँदै आएको पनि लोहनीले बताए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर थप 1146 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8549 नमुनाको पीसीआर परीक्षणमा 961 जना र 2367 नमुनाको एन्टिजेन परीक्षण गर्दा 185 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमण पुष्टि भएका मध्ये 354 जना काठमाडौँ उपत्यकाका रहेका छन्। प्रदेश 1 मा 280, प्रदेश 2 मा 31, बागमती प्रदेशमा 434 तथा गण्डकी प्रदेशमा 122 जना संक्रमित थपिएका छन्। यस्तै लुम्बिनीमा 71, कर्णालीमा 15 र सुदूरपश्चिम प्रदेशमा थप 8 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। नयाँ थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,61,952 पुगेको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट 21 जनाको मृत्यु भएको छ। हालसम्म 10,924 जनाको मृत्यु भएको छ। संक्रमण पश्चात थप 1,660 जना निको भएका छन्। अहिलेसम्म 7,36,666 जना निको भएका छन्। संक्रमण पश्चात निको हुने दर 95% छ। देशभर रहेका सक्रिय संक्रमित मध्ये 26,296 जना होम आइसोलेसन र 1,662 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 458 जनाको आइसियु र 145 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवाले शपथ लिएको आज 60 दिन पूरा भएको छ। तर परस्पर अनुसार प्रधानमन्त्री र मन्त्री बनेको 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कुरा मन्त्रीमण्डलका सदस्यहरूले बिर्सिए झैं गरिरहेका छन्। किन त? एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेको 60 दिन बितिसक्दा समेत न उनले न त उनका मन्त्रीमण्डलका कुनै पनि सदस्यले सम्पत्ति विवरण सार्वजनिक गर्न चासो देखाएका छन्। मन्त्री वा अन्य सरकारी ओहदामा पुगेको 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी प्रावधान छ। देउवासँगै कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, गृहमन्त्री बालकृष्ण खाँड, ऊर्जा मन्त्री पम्फा भूषाल तथा अर्थमन्त्री जनार्दन शर्माले आजसम्म सम्पत्ति विवरण सार्वजनिक गरिसक्नुपर्ने थियो, तर गरेका छैनन्। हुन त हालसम्म बनेका सरकारका मन्त्रीले समयमै सम्पत्ति विवरण बुझाएको र अद्यावधि गरेको कमै मात्र देखिन्छ। मन्त्री बन्न तछाड मछाड गर्नेले सम्पत्ति विवरण बुझाउन आनाकानी गर्न नहुने कुरामा सत्तारूढ दल नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधान समेत सहमत छन्।
अहिले हामी सबै मान्यहरू सम्पत्ति विवरण चाहिँ भाद्र 28 बुझाउनुपर्छ होइन। अब त्यो मान्यहरूले हिजो पनि बुझाएको, अहिले मन्त्री भयो, त्यो त हाम्रो पारम्परिक सम्पत्ति विवरण बुझाउनु पर्ने। पार्लियामेन्ट भएपछि र मन्त्री पनि त्यही पार्लियामेन्ट अभिन्न अङ्ग हो होइन। त्यो कुरा त अब तपाईँले मिडिया मार्फत उठाइदिएपछि उहाँले बुझाउनुहुन्छ होइन, त्यसलाई ध्यान गर्नु पर्यो। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले समेत मन्त्रीहरूले निर्धारित समयमै सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बताए। उनी समयमै सम्पत्ति विवरण सार्वजनिक गर्नु एउटा जनताको प्रतिनिधिको दायित्व भएको बताउँछन्। हजुरले के भन्नुहुन्छ यसलाई? हामीले त विधिलाई फलो गर्नुपर्छ, विधिको शासनलाई फलो गर्नुपर्छ, विधिमा प्रणालीमा जे छ त्यसलाई फलो गर्नुपर्छ भनेर नि भन्नु। नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठ समेत मन्त्रीदेखि सरकारी ओहदामा रहेका सबैले समयमै सम्पत्ति विवरण बुझाउनु र प्रत्येक वर्ष अद्यावधि गर्नुपर्ने बताउँछन्। होइन, सांसदहरूले त यो हरेक आर्थिक वर्षमा हाम्रो संसदीय चाहिँ नि सचिवालयमा हामीले सम्पत्ति विवरण बुझाउनुपर्छ। कतिपय संसदले अझै पनि नगरेको पनि देखिएको छैन होला। किन छैन होला? त्यसमा नगर्दाखेरि त्यो जरिवाना लाग्छ, सूचना हुन्छ। त्यो हिसाबले मेरो नोटिसमा चाहिँ नि छैन। अब यो सार्वजनिक पद धारण गर्ने जो कोही व्यक्तिहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भन्ने जुन चाहिँ नि व्यवस्था छ त्यो अनुसार सबैले गर्नुपर्छ। नेकपा एमालेका नेता आनन्द पोखरेल भने नेतादेखि सबैले सम्पत्ति विवरण बुझाउनु पर्ने र अद्यावधि गर्नुपर्ने कुरामा सहमत छन्। सरकारहरू जुनसुकै आए पनि भ्रष्ट छन्, मन्त्रीहरू जोसुकै आए पनि भ्रष्ट छन् भन्ने जुन खालको मान्यता तल जनताको बीचमा, जनताको तसमा जरा गाडिएको छ, यो मन्त्रीहरू स्वयं आफ्नो व्यवहारको कारणले यस्ता खालको कुरा भएका हुन्। त्यसले गर्दा मुलुकको ऐनमा भएको, न्यायालय भएको व्यवस्थालाई अक्षरश मन्त्रीहरूले पालन गर्नुपर्छ र प्रधानमन्त्रीले पालन गर्नुपर्छ र प्रधानमन्त्रीले पालन गर्नुको साथसाथै मन्त्रीहरूलाई पनि त्यो कडाइसाथ पालन गराउनुपर्छ। भ्रष्टाचार निवारण ऐनको दफा 50ले सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पदमा बसेको 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सासहितको अद्यावधिक विवरण नेपाल सरकारलाई बुझाउनु पर्ने व्यवस्था गरेको छ। तर पनि मन्त्रीहरू र सरकारी ओहदामा बस्नेहरू सम्पत्ति विवरण बुझाउन सधैँ आनाकानी मात्र गर्छन्। लोकतन्त्रमा खुल्ला सरकार, पारदर्शी शासन प्रणाली तथा जवाफदेहिताका दृष्टिले पदाधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिनु आधारभूत लोकतान्त्रिक चरित्र मानिन्छ। तर हाम्रा देशका राजनीतिक दलका नेतादेखि प्रशासकसम्म सबै इमान्दार भएर सम्पत्ति विवरण बुझाउन गम्भीर देखिएका छैनन्। भदौ 18 गतेबाट वडा अधिवेशनको थालनी गरेको कङ्ग्रेसले किस्तामा गर्दा पनि 77 जिल्लाको वडा अधिवेशन सम्पन्न गर्न सकेको छैन। संविधानले दिएको बाध्यात्मक अवस्थाभित्र पार्टीको महाधिवेशन गर्न नसकेर पार्टी नै अवैधानिक बनिसक्दा समेत कङ्ग्रेसको चेत खुलेको छैन। नेता कार्यकर्ताको नाराबाजी, धरना, आमरण अनसनदेखि निर्वाचन समितिका संयोजकको राजीनामासम्मका प्रकरणले वडादेखि केन्द्रसम्म तोकिएको महाधिवेशन अन्योलग्रस्त बनेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसमा क्रियाशील सदस्यता विवाद नौलो विषय भने होइन। यसअगाडि पनि क्रियाशील सदस्यता विवाद उत्कर्षमा पुग्ने गरेको थियो, तर यसपटक यो समस्या विभिन्न कारणले गर्दा थप जटिल बन्दै गइरहेको छ। क्रियाशील सदस्यता विवादकै कारण भदौ 18 गते वडा अधिवेशनको सुरु भए तापनि 20 जिल्लामा अधिवेशन अझै अनिश्चित छ। विवाद कायम रहेका 20 जिल्ला र सभापति शेरबहादुर देउवाकै गृह जिल्ला डडेलधुरामा वडा अधिवेशन गर्ने अवस्था नभएको भन्दै निर्वाचन समितिका संयोजक महादेव यादवले बिहिबार साँझ राजीनामा दिएका छन्। नेताहरूको अनावश्यक दबावका कारणले यसअघि गत चैत 16 गते राधेश्याम अधिकारीले पनि निर्वाचन समितिको संयोजकबाट राजीनामा दिएका थिए। निर्वाचन समितिका संयोजकको राजीनामा र पछिल्लो समय पार्टीभित्रको बल्झीको विवादले कांग्रेस महाधिवेशनमा अन्योलता उत्पन्न गराएको छ। 12-13 महाधिवेशनमा चाहिँ प्रत्येक क्षेत्रबाट चाहिँ एक-एकजना दलितको महाधिवेशन प्रतिनिधि भनेर हामी चाहिँ महाधिवेशन प्रतिनिधि भएर चाहिँ हामीले चाहिँ नेतृत्व चयन गर्ने अवसर हामीले पाएका थियौँ। तर त्यो अवसरलाई चाहिँ अहिले आएर चाहिँ कटौती गरिएको छ। काठमाडौँ जिल्लाको काठमाडौँ उपत्यकाभित्रको साथी काठमाडौँ उपत्यकालाई चाहिँ विशेष त्यो अन्याय चाहिँ पारिएको छ। 18 वटा क्षेत्रमा चाहिँ दलितहरू आउन नहुने यो अन्यायपूर्ण तरिकाको जुन तपाईँको जुन अनुसूची आएको छ यसको फुलफिल नभइकन जब तिनै सबै ठाउँमा चाहिँ अविलम्ब तपाईँको प्रतिनिधि आउने व्यवस्था नहुन्जेलसम्म अनवरत रूपले हाम्रो यो आन्दोलन हुन्छ। यो आन्दोलन यदि उहाँहरूले चाहिँ यो आन्दोलनको माग पुरा गर्नु भएन भने हामी यो
14औं महाधिवेशन पार्टीको 14औं महाधिवेशन चाहिँ हरेक तत्काको चाहिँ हामी चाहिँ बहिष्कार गर्छौँ भन्ने हाम्रो भनाइ हो। नेतृत्वले दलितका अधिकारलाई कटौती गरेको भन्दै नेपाल दलित संघका नेता कार्यकर्ताहरूले राजीनामा दिने सम्मको चेतावनी दिएका छन्। नयाँ क्रियाशील सदस्यता र अन्तर्पार्टी समायोजनमा विवाद यथावत छ। 50 दिनदेखि रौतहटका नेता कार्यकर्ता रिले अनसनमा छन्। 104 वर्ष राणाको जहानिया शासन थियो। अब यो कांग्रेस प्रजातान्त्रिक पार्टी जहाँ प्रजातान्त्रिक संस्कार थियो त्यसलाई समाप्त गरेर यो पार्टीलाई कब्जा गर्ने मनसायले मात्रै काम भइरहेको हुनाले हाम्रो जायज माग पनि पूरा भइरहेको छैन। त केपी ओलीले विधान पनि मिच्यो, संविधान पनि मिच्यो र हाम्रो पार्टी पनि अब विधान मिच्ने तर्खरमा छन्। अब यसको परिणाम के हुन्छ त आउने समयमा तपाईँ हिँड्दै जानुहोला। पार्टीभित्र विधान मान्नेको सङ्ख्या, विधानसँग चल्ने, विधानसँग मान्नेको सङ्ख्या दिन प्रतिदिन कम हुँदै गइरहेको छ। त्यसकारण सायद लाग्छ कि हाम्रो माग पूरा हुन्छ कि हुँदैन। लोकतान्त्रिक पार्टीभित्र अलोकतान्त्रिक गतिविधि बढेको भन्दै सभापति देउवाले पार्टीमा निरङ्कुशता लादेको आरोप लगाइरहेका छन्। काङ्ग्रेसको सदस्यता वितरण गर्नेमा पनि राम्रो होइन हाम्रो र त्यसमा पनि मेरो अनि निकटतम खोज्या हुनाले चाहिँ नि यो क्रियाशील सदस्यतामा विवाद आएको हो। समय सिद्धिँदाखेरि पनि झ्यालबाट ढोकाबाट दिनुपर्नेमा झ्यालबाट कौशीबाट छानाबाट पनि दिने प्रविधिले गर्दाखेरि चाहिँ बाँकी जिल्लासहित काठमाडौँ जिल्लाको अधिवेशन पनि रोकिएको छ। देउवाले पार्टी कब्जा गरेको आरोपसहित केपी ओलीको उदाहरण उनकै नेता कार्यकर्ताले लगाउन थालिसकेका छन्। विवाद टुङ्ग्याउन काङ्ग्रेसमा नीतिगत सहमति जुटे पनि व्यावहारिक पक्ष मिलाउन बाँकी छ। यसअघि पनि क्रियाशील सदस्यता विवादका कारण नेता कार्यकर्ताहरू धरना र अनसन समेत बस्दै आएका थिए। पार्टीका नेता कार्यकर्ताहरू सभापतिले क्रियाशील सदस्यताको नाममा जिल्ला जिल्लामा आतंक मच्चाइरहेको आरोप लगाइरहेका छन्। विवादकै बीच डडेलधुरामा वडा अधिवेशन सुरु भएपछि प्रहरी लगाएर पार्टीको अधिवेशन गराउने गलत प्रयत्न भएको भन्दै जिल्ला सभापति कर्ण मल्लले बहिष्कार नै गरेका छन्। सभापति शेरबहादुर देउवाको गृह जिल्लामा ज्ञानेन्द्र शासन सुरु भएको मल्लले आरोप लगाएका छन्। पार्टीको क्रियाशील सदस्यहरूको छानबिन निष्पक्ष र पारदर्शी ढङ्गले सम्पन्न गरी महाधिवेशनलाई धाँधली रहित र निष्पक्ष बनाउन वरिष्ठ नेता रामचन्द्र पौडेलले शुक्रबार बालुवाटारमा भेटेर देउवाको ध्यानाकर्षण गराएका थिए। देउवालाई भेट्न पुगेका पौडेल महामन्त्री डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, डाक्टर मिनेन्द्र रिजाल र जीवन परियार सहितको टोली पार्टीको महाधिवेशनमा राज्यको प्रहरी र प्रशासनको दुरुपयोग नगर्न समेत आग्रह गरेका थिए। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश बमको रिपोर्ट। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले महाधिवेशनको कार्यतालिका पुनः संशोधन गरेको छ। नयाँ कार्यतालिका अनुसार पालिका अधिवेशन देशभर सबै पालिकामा एकैपटक असोज 9 गते हुने भएको छ। अधिवेशन हुन बाँकी रहेका 20 जिल्लाको अधिवेशन असोज 5 गते तोकेको छ। प्रदेश क्षेत्रीय अधिवेशन असोज 12 गते गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 15 गते र एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 18 गते हुने भएको छ। प्रदेश अधिवेशन कार्तिक 10, 11 र 12 गते हुने उल्लेख छ। प्रदेश महाधिवेशन र केन्द्रीय महाधिवेशन भने यथावत राखिएको छ। नेतृत्वमा पुग्न बुढ्यौली कुर्नुपर्ने नेपाली कांग्रेसको राजनीतिमा अब भने युवा पुस्ता नेतृत्वका लागि जुर्मुराएका छन्। कांग्रेसको आगामी 14औं महाधिवेशनमा महामन्त्रीका लागि युवा नेताहरू गगन थापा र विश्वप्रकाश शर्माको उम्मेदवारीले कांग्रेसमा पुस्तान्तरणको बहसले समेत स्थान पाएको छ। के नेपाली कांग्रेसमा अब युवा पुस्तामा नेतृत्व सर्ने समय आएको हो त? एक रिपोर्ट। नेपाली कांग्रेसको पदाधिकारीमा अहिलेसम्म युवा पुस्ता हाबी हुन सकेका छैनन्। तर अहिले वडा अधिवेशनबाट चुनिएका युवाहरूले नेतृत्व छनौटमा हस्तक्षेप गर्न सक्ने देखिएको छ। साथै महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्माको उम्मेदवारीको घोषणाले कांग्रेस परिवर्तनको खोजीमा रहेको पनि देखाउँछ। नेपालको प्रजातान्त्रिक युगमा सबैभन्दा बढी समय सत्तामा रहेको नेपाली कांग्रेसले न पार्टीमा न त सरकारमा नै युवालाई विश्वास गर्न सकेको देखिन्छ, जसले गर्दा नयाँ सोच भएका नेताको अभावमा मुलुकको विकास र समृद्धिमा समेत असर परेको छ। त्यसमाथि महासमिति सदस्यमा समेत पाका नेताहरूकै बाहुल्य रहने प्रचलनले कांग्रेसमा सधैँ युवाको स्वर कमजोर बन्ने गरेको थियो। स्पष्ट शब्दमा भन्नुपर्दा विगतमा कांग्रेसका नेताहरू नै युवाले नेतृत्वमा दाबी गरेको मन पराउँदैन थिए।
अहिले पनि त्यो क्रम भङ्ग हुन सकेको छैन। तर गुट र उपगुटमा बाँडिएको कांग्रेसमा यसपटक नेताको प्यानल बन्नुभन्दा अघि नै पदाधिकारीमा उम्मेद्वारी घोषणा हुनुलाई सकारात्मक मान्न सकिन्छ। मुलुकको सबैभन्दा पाको राजनीतिक दलमा अहिले नेतृत्व चयन गर्ने अत्याधिक मतदाता युवा हुने लक्षण देखिएको छ। 14औं महाधिवेशनबाट नेपाली कांग्रेस पार्टीको महामन्त्री पदमा उम्मेदवार बन्ने र नेपाली कांग्रेस पार्टीलाई भविष्यमा महामन्त्री पछि थप अधिवेशनहरूबाट नेपाली कांग्रेससँगै सिङ्गो देशलाई विपिको विचार र संस्कार बमोजिम नेतृत्व गरेर जाने सङ्कल्पका साथ उम्मेदवारी मेरो वडाको अग्रज मेरो साथीहरूको बीचमा म बडो गौरवको साथमा म मेरो 14औं अधिवेशनमा म नेपाली कांग्रेसको महामन्त्रीको उम्मेदवारीको घोषणा गर्छु। प्रदीप पौडेलले पनि महामन्त्री पदमा उम्मेदवारी दिने भएका छन्। कांग्रेसको प्रारम्भिक चरणको अधिवेशनमा युवाहरूको सक्रियताले कांग्रेसमा परिवर्तनको संकेत दिएको छ। उता सभापतिको दौडमा समेत पहिलो पुस्ताका नेतालाई बाइपास गरेर दोस्रो पुस्ता अगाडि बढाउन थालेका छन्। वर्तमान उपसभापति विमलेन्द्र निधि समेत 15औं महाधिवेशनपछि नेपाली कांग्रेसको सभापतिमा नै युवाहरूको दाबी बलियो हुने तर्कसहित यसैपालि सभापतिको दौडमा निस्किएका छन्। यसपटक निधि सहित शशाङ्क कोइराला, प्रकाशमान सिंह, शेखर कोइरालाले समेत सभापतिमा आकांक्षा देखाएका छन्, जसले गर्दा सभापतिका लागि मरिहत्ते गरिरहेको पहिलो पुस्ताका नेताले यही महाधिवेशनबाट सक्रिय राजनीतिबाट अवकाश पाए पनि अचम्म मान्नुपर्ने अवस्था छैन। मुलुक मात्र नभएर पार्टीको हितका लागि कांग्रेस मात्र नभएर अन्य दलमा समेत युवा पुस्ताको हस्तक्षेप जरुरी देखिसकिएको छ, जुन कुरा नेपाली कांग्रेसबाट शुरू भएको छ। यस्ता कारणले 14औं महाधिवेशनबाट नेपाली कांग्रेसमा नेतृत्व हस्तान्तरणको संक्रामक काल शुरू हुने अनुमान गर्न सकिन्छ। मुलुकको सबैभन्दा पाको दलको नेतृत्व युवाको हातमा गएको खण्डमा मुलुकको राजनीति र नेताका कारण विरक्तिएका जनताको मनमा समेत केही आश जगाउने अपेक्षा गर्न सकिन्छ, जसले गर्दा नेपाली कांग्रेसको मात्र नभएर मुलुककै भविष्यमा समेत सकारात्मक प्रभाव पार्ने नै छ। मात्र आशा गरौं कुनै नेताको बहकाउमा लागेर अहिले नेतृत्वका लागि जुर्मुराएका युवाले नेताले आफ्नो अडान नछाडुन्। पशुपति क्षेत्र विकास कोषको आयोजनामा बिहिबार क्षमा पूजा गरेपछि आज बिहान 5:30 बजेदेखि भक्तजनका लागि मन्दिर खुला गरिएको छ। पशुपतिनाथको मूल मन्दिर नयाँ भेरिएन्ट सहितको कोरोनाबाट बच्न 4.5 महिना भक्तजनका लागि बन्द गर्नु परेकोमा माफी माग्दै क्षमा पूजा गरिएको हो। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण तीव्र भएपछि गत वैशाख 10 गते शुक्रबारदेखि पशुपतिनाथ मूल मन्दिर भक्तजनका लागि बन्द गरिएको थियो। कोरोना जोखिम कम भए पनि पूर्ण रूपमा नहटेकाले मन्दिर दिउँसो 1 बजेसम्म खुला गरिनेछ। पशुपतिनाथ मन्दिर दर्शन गर्न जान चाहने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। एक पटकमा 25 जना भक्तजनलाई मात्र मन्दिर प्रवेश गराइनेछ। लामो समयपछि पशुपति दर्शन गर्न पाउँदा भक्तजनहरू खुसी भएका छन्। धेरै खुसी लाग्छ, मलाई कति धेरै आउनु मन लाग्थ्यो, धेरै खुसी लाग्छ। अस्ति दिन हामी आएर बिचबाट फर्केर गयौँ ढोका बाहिरबाट, अहिले यहाँ पस्न पाउँदा त धेरै म खुसी छु। खुसी लागेछ, राम्रो लागेछ। भगवानको दर्शन गर्न पाइयो लामो समयपछि पनि, भिडभाड नभइकन। बिहिबार क्षमा पूजा गरेपछि आजबाट भक्तजनहरूलाई मन्दिर खुला गरिएको हो। यसअघि पहिलो लहरको कोरोना महामारी फैलिएपछि चैत 11 देखि पुस 1 गतेसम्म मन्दिर बन्द गरिएको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। कोरोना महामारीका कारण स्थगित संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो राष्ट्रिय जनगणना यही महिनादेखि फेरि सुरु हुने भएको छ। यो जनगणनाका लागि 58,000 भन्दा बढी कर्मचारी आवश्यक पर्ने र यो अवधिमा 4 अर्ब भन्दा बढी रकम खर्च हुने अनुमान गरिएको छ। एक रिपोर्ट। संविधानको मौलिक हकभित्रको अनुगमन, राज्यले अंगीकार गरेको समावेशिताहरूको सिद्धान्तलाई पुनर्भाषित संविधानमा रहेको विशेष आयोगहरूको कार्यक्षेत्रको पुनः निर्धारण तथा निर्वाचन क्षेत्र निर्धारण लगायत अन्य विषय आवधिक गर्न 10 वर्षमा नेपालमा जनगणना हुने गरेको छ।
यसअघि वैशाख जेठ र असारमा सञ्चालन हुने भनिएको जनगणना कोरोना महामारी र त्यसबाट उत्पन्न असहज परिस्थितिका कारण अनिश्चितकालका लागि स्थगित गरिएको थियो। तर पछिल्ला दिनमा सम्पूर्ण क्षेत्र खुला भइसकेको अवस्थामा मन्त्री परिषदको बैठकले राष्ट्रिय जनगणनाको नयाँका लागि मिति तय गरेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार 12औं राष्ट्रिय जनगणना अन्तर्गत यही भदौ 27 र 28 गतेभित्र करिब 8500 जना भन्दा बढी सुपरभाइजरको व्यवस्था गरिँदैछ। त्यसपछि गणकहरूको भर्ना प्रक्रिया हुनेछ। त्यसपछि उनीहरूलाई तालिम उपलब्ध गराएर कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म जनगणनामा खटाइनेछ। 27 र 28 गतेभित्र हाम्रा सुपरभाइजरको तालिमहरू सम्पन्न गर्ने 8500 सुपरभाइजरहरू खटिया छन्। त्योभन्दा तलमाथि अलिकति बढ्न पनि सक्छ, केही तलमाथि हुन सक्छ सुपरभाइजरहरू र उनीहरूको तालिम सम्पन्न गर्ने बित्तिकै हामीले यही भदौ 30 गतेदेखि असोज 18 गतेसम्म हाम्रो स्थलगत कार्य सुरु हुन्छ। सुपरभाइजरहरूले प्रत्येक घर घरमा गएर सूचीकरण कार्यहरू गर्नुहुन्छ, प्रत्येक घर परिवारको सूचीकरण गर्नुहुन्छ र त्यो सूचीकरण सँगसँगै हामी गणकको प्रक्रिया पनि सुरु गर्छौँ, भर्ना प्रक्रिया। अब हामी यही असोजको दोस्रो हप्ताभित्रमा हाम्रो गणकहरूको भर्ना प्रक्रिया गर्छौँ। करिब 39,000 गणकहरू हुनुहुन्छ र उनीहरूले आवेदन गरिसक्नु भएको छ। करिब 1.5 लाख चाहिँ बेरोजगार युवा युवतीहरूले चाहिँ आवेदन दिनुभएको छ। तिनीहरूको हामी सर्टलिस्ट गर्छौँ र सार्वजनिक गर्दैछौँ। जनगणना गर्दा नेपालको नक्साभित्र समावेश भएका स्थानमा जनगणना गर्नुपर्ने हुन्छ। तर लिपुलेक, लिम्पियाधुरा तथा कालापानीको विवाद अझै समाधान हुन सकेको छैन। ती स्थानमा जनगणना गर्दा भारतसँगको सहकार्यमा सम्भव छ, तर त्यसका लागि राष्ट्रिय स्तरबाटै समस्याको समाधान हुनुपर्ने केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डिराज लामिछाने बताउँछन्। यद्यपि अन्य विधिबाट अर्थात् जीपीय, सेटेलाइट लगायतका प्रविधि प्रयोग गरेर भए पनि ती भूभागको जनगणना गर्ने योजनामा तथ्याङ्क विभाग छ। हाम्रो नियन्त्रणमा छैन त्यो जग्गा जमिन अहिले। त्यसले गर्दा सरकारको, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार पनि यसमा सचेत भएर लागेकै अवस्था छ। अब हामीले पनि त्यही अनुसारले सोच्नुपर्छ। तर कतिको सम्भव छ हाम्रो फिजिकल्ली त्यहाँ गएर जनगणना गर्नको लागि जुन राष्ट्रिय स्तरबाट त समस्या समाधान नभएसम्म। त्यसले गर्दा हामी अब विभिन्न विधिहरू हुन्छन्, अहिले सेटेलाइट विधिबाट, जीपीएसको माध्यमबाट अरू विभिन्न विधिहरूबाट प्रयोग गरेर पनि गर्नुपर्ने हुन्छ। तथापि हामीले हाम्रो भूभागको जनसङ्ख्या कति छ भन्ने कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। त्यसलाई विभिन्न विधिहरू, यो पाकिस्तानमा पनि अब अवलम्बन गरेको विधि हो। त्यसले गर्दा त्यो किसिमको हामी सोच्दैछौँ र नेपाल सरकारसँग हामी छलफल गरेर अगाडि प्रक्रियाहरू बढाउने कोसिसमा छौँ। तथ्याङ्क विभागका अनुसार यसअघि भएका जनगणनामा 54 लाख घरधुरी थिए भने अहिले सङ्ख्या बढेर 70 लाख पुग्ने अनुमान छ। त्यही आधारमा जनसङ्ख्या पनि बढेर 3 करोड पुग्ने अनुमान छ। तर जनसङ्ख्या वृद्धि दर यसअघि 1.35 थियो भने यसपटक भने घट्न सक्ने अनुमान छ। विभिन्न धार्मिक सङ्घ संस्थाहरूबाट जातीय तथा भाषामा लक्षित गरेर तथ्याङ्क सङ्कलन गरिन्छ भन्ने आरोप र भनाइहरू बाहिरिएका छन्। तर यस विषयमा कुनै सत्यता नभएको तथ्याङ्क विभागले जनाएको छ। नेपालमा 1968 सालमा पहिलो राष्ट्रिय जनगणना भएको थियो। त्यस यता प्रत्येक 10 वर्षमा जनगणना हुँदै आएको छ। पछिल्लो पटक सम्पन्न राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्या 2,64,94,504 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानलाई पूर्ण विघटनको जोखिममा रहेको चेतावनी दिएको छ। तालिबानले सरकार बनाएपछि अफगानिस्तान पूर्ण विघटनको बाटोमा गएको संयुक्त राष्ट्रसङ्घको ठहर छ। अफगानिस्तानका लागि संयुक्त राष्ट्रसङ्घका विशेष दूत डेबोरा लियोन्सले सुरक्षा परिषदलाई अफगानिस्तानले आधी बेहेरीको सामना गरिरहेको बताएका थिए। त्यहाँ चरम गरिबीको सामना गर्नु परेपछि आर्थिक र सामाजिक पतनबाट बस्न मुस्किल हुने बताइएको छ। यूएनडीपीको एक रिपोर्टका अनुसार हाल अफगानिस्तान विश्वव्यापी गरिबीका मारमा रहेको छ। अर्थव्यवस्था र सामाजिक व्यवस्थाको पूर्ण विघटन रोक्न अर्थतन्त्र जोगाउनु पर्ने संयुक्त राष्ट्रसङ्घको निष्कर्ष छ। हाल अफगानिस्तानले मुद्रामा गिरावट, खाना र इन्धनको भारी मूल्य वृद्धि र निजी ब्याङ्कहरूमा नगदको अभाव बेहोरिरहेको छ। अब खेलकुद समाचार।
रोहित कुमार पौडेलको उत्कृष्ट ब्याटिङमा नेपालले दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पपुवा न्यू गिनीलाई उच्च लक्ष्य प्रस्तुत गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले पपुवा न्यू गिनीलाई जितका लागि 234 रनको लक्ष्य प्रस्तुत गरेको छ, जसमा रोहित एक्लैले 123 बलमा 86 रन जोडे। कप्तान ज्ञानेन्द्र मल्लले 45 र करण केसीले 42 रनको योगदान दिए। केही बेरमा पपुवा न्यू गिनीले जवाफी ब्याटिङ सुरु गर्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देउबा सरकारले ल्यायो प्रतिस्थापन विधेयक मार्फत 16 खर्ब 32 अर्बको लोकप्रिय बजेट। गरीबलाई 10-10 हजार बाँड्ने, दीर्घरोगीहरूलाई मासिक 5,000, खोपका लागि 5 अर्ब। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी एमालेको उग्र रूप। रोस्ट्रम घेराउदेखि कुर्सी तोडफोड, सांसदहरू एकअर्काको काँधमै चढेर सभामुखमाथि आक्रमणको प्रयास, अर्थमन्त्री निशानामा। प्रधानमन्त्री देउबा र एमसीसी की उपाध्यक्ष बीच भेटवार्ता, परियोजना पारित गराउने आश्वासन। सत्तारूढ दलहरूभित्रै सहमति नहुँदा संसदमा पेश गर्न सरकारलाई सकस। देउबा सरकार बनेको 60 दिन पूरा हुँदा पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएन। मन्त्रीमण्डल विस्तार पनि हुन नसक्दा जनताको काम ठप्प। 18 गतिबाट ओडा अधिवेशन सुरु भए पनि कंग्रेसको विवाद समाधान भएन। नेता कार्यकर्ताको असन्तुष्टि चुलिँदै सभापतिकै जिल्लामा द्वन्द्व, कार्यतालिका फेरि परिवर्तन। अफगानिस्तान पूर्ण विघटनको जोखिममा रहेको संयुक्त राष्ट्रसङ्घको चेतावनी। अर्थ र सामाजिक व्यवस्था सङ्कटमा परेको ठहर। र नेपाल र पपुवा न्युगिनी बीचको दोस्रो एक दिवसीय क्रिकेट ओमानमा जारी। नेपालद्वारा 234 रनको लक्ष्य प्रस्तुत। रोहित पौडेलको अर्धशतकीय पारी। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।